पहिलो राजा 19 अध्यायको 4 पदमा, तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए, आए र एउटा झाउको रुख मुनि बसे। अनि उनले मर्न पाऊँ भनी आफ्ना निम्ति बिन्ती गरे। अनि उनले भने, भयो हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। एलियाको निराशा। हामी चाहिँ एलियाको निराशाकोबाट चाहिँ केही कुराहरू पाठहरू सिक्न चाहन्छौँ र साथै यस्तो अवस्थामा हाम्रो परमेश्वरले कसरी एलिया आफ्नो दाससित व्यवहार गर्नुभयो त्यसबाट पनि हामी सिक्न चाहन्छौँ। अब एलिया ज्यादै साहसी अगमवक्ता थिए, वास्तवमा निडर, तर ऊ समेत निराश भयो, यहाँसम्म कि ऊ मर्न चाह्यो। अनि यो घटनामा आइपुग्दाखेरि हेर्दाखेरि चाहिँ केही दिन अगाडिको कुरा हो, एक हप्ता पनि बितेको छैन। उसलाई परमेश्वरले ज्यादै महान रूपमा प्रयोग गर्नुभएको थियो। कार्मेल भन्ने डाँडामा एक्लै भएर इजरायलमा भएका ती झुटा भविष्यवक्ताहरू, जो बाल देवताका भविष्यवक्ताहरू अनि अशेरा देवीका भविष्यवक्ताहरू, जम्मा जम्मी 850 जना यी झुटा भविष्यवक्ताहरूलाई चाहिँ एक्लैले सारा इजरायलको समुदायलाई जम्मा गराएर, राजालाई समेत जम्मा गराएर, भेला गराएर यिनीहरू झुटा हुन् भनेर प्रमाणित गरेको थियो। त्यो कसरी गर्यो भने चाहिँ कार्मेल डाँडामा उनीहरूलाई जम्मा गराएर उसले सबैको सामु प्रश्न गर्छ इजरायललाई। त्यो चाहिँ एकचोटि पहिलो राजा 18 को 21 पदमा हेर्नुहोस्। पहिलो राजा 18 अध्यायको 21 पदमा, अनि एलिया ती सबै मानिसहरूको नजिक आए र भने, तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छौ? कसैलाई यो प्रश्न तपाईँलाई पनि मिल्दछ कि अहिलेको तपाईँको अवस्थामा तपाईँ कहिलेसम्म दोधारमा अल्झिरहनुहुन्छ? अगाडि बढ्ने कि पछाडि हट्ने, म विश्वास गर्ने कि नगर्ने, म प्रभुमा आफ्नो जीवन अर्पण गर्ने कि नगर्ने, के गर्ने? यहाँ चाहिँ प्रश्न छ, कहिलेसम्म दोधारमा अल्झिरहन्छ? परम प्रभु परमेश्वर हुनु, के अरे परम प्रभु भनेको यहोवा परमेश्वर हुनुहुन्छ भने उहाँको पछि लाग, तर बाल त्यो मूर्ति परमेश्वर हो भने त्यसको पछि लाग। यसरी चाहिँ चुनौती दिन्छन्। अनि त्यहाँ चाहिँ यसलाई टुङ्गो लगाउनलाई 2टा पशुलाई तयार गरिन्छ बलिदानको लागि। एउटा चाहिँ बाल देवतालाई चढाउनलाई एउटा पशु, र अर्को चाहिँ यहोवा सत्य परमेश्वरलाई होम बलि चढाउनलाई अर्को पशु, छुट्टै छुट्टै वेदीमा। अनि त्यहाँ भनिन्छ कि आगो नसल्काइकन यो वेदीमा राखियोस् र केही पनि नगर्ने। र यदि यहाँ साँचो परमेश्वर बाल हो भने बालले चाहिँ आकाशबाट आगो झारोस् अनि यसलाई चाहिँ ग्रहण गरोस्। अनि यदि यहोवा परमेश्वर हुनुहुन्छ भने उहाँले त्यसो गरून्। अनि अब बाल देवतालाई जति पुकार गरे पनि त्यहाँ जवाफ आउँदैन। अनि अन्तमा एलियाले छोटो प्रार्थना गर्छ, अनि परमेश्वरले आकाशबाट आगो झारेर एलियाले चढाएको बलिदानलाई चाहिँ ग्रहण गर्नुहुन्छ। अनि यसरी यो झुटा अगमवक्ताहरू झुटा साबित हुन्छन्। अनि त्यसपछि एलियाले चाहिँ यी 850 झुटा अगमवक्ताहरूलाई तल कार्मेल डाँडाको तल किशोन खोलामा लगेर उनीहरूलाई चाहिँ मार्छन्। आहाब चाहिँ राजा चाहिँ घर के अरे आफ्नो दरबारमा गएर आफ्नो रानी जेजबेललाई यो सबै कुरा बताउँछ
किनभने जेजबेलले नै यी सब अथवा इजेबेलले नै यी सबै झुटा अगमवक्ताहरूलाई चाहिँ पालिरहेका थिए। उसैबाट बाल देवताको पूजा आएको थियो इजरायलमा। अनि त्यो सुनेपछि इजेबेलले चाहिँ म 24 घण्टामा यो एलियालाई मार्छु भन्छ। एकचोटि यहाँ पढौँ 1 देखि 3 पद। अनि एलियाले जे गरे उनले कसरी ती सबै भविष्यवक्ताहरूलाई तरवारले मारे, ती सब कुराहरू अहाबले इजेबेललाई सुनाए। तब इजेबेलले यसो भन्दै एलिया कहाँ एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई उनीहरूमध्ये एउटाको जस्तो बनाइन भने देवताहरूले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। यहाँसम्म। यसरी इजेबेल रानीले चाहिँ आफूलाई एउटा श्रापले बाँध्छन् कि मैले 24 घण्टामा तँलाई मारेर छोड्छु एलिया भनेर। एलिया चाहिँ यति भयभीत हुन्छन् कि आफ्नो ज्यान जोगाउनलाई उनी भाग्छन्। 3 पद। अनि यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडेर यहुदाको बेरसेबामा पुगे। ऊ चाहिँ त्यसैले इजरायलमा चाहिँ दरबार थियो आहाबको। त्यो 46 पदमा छ 18 अध्यायको। अनि ऊ चाहिँ दक्षिणमा बेरसेबा भनेपछि लगभग 160 किलोमिटर चाहिँ यात्रा गरेको छ। अनि सायद एउटा गधामा त्यो बेला यात्रा गर्ने तरिका। अनि उसको दास पनि उसको साथमा थियो। अनि आफ्नो सेवकलाई त्यहीँ छोडिराख्छन्। लगभग 5 दिनको यात्रा जस्तो अनुमान गर्न सकिन्छ। त्यसैले यहाँ पहिलो कुरा हामी के सिक्छौँ? नम्बर 1 चाहिँ परमेश्वरको जन एकदमै निराश बन्न सक्छ भन्ने कुरा देख्छौँ। एउटा आत्मिक बलियो विश्वासी पनि त्यस्तो घडी आउन सक्छ जब ऊ चाहिँ अति नै निराश बन्न सक्छ। एलियाको विषयमा भन्ने हो भने उनी त आजभन्दा 2800 वर्ष अगाडिको समयमा इजरायलको उत्तरी राज्यको निम्ति परमेश्वरको वक्ता थिए, अगमवक्ता थिए। अनि बाइबलभरिका सबै अगमवक्ताहरू मध्येमा चाहिँ एलिया ज्यादै महान अगमवक्ता मानिन्छ। बाइबलमा 100 पटक लगभग उसको नाम उल्लेख छ। ऊ साहसी थियो, विश्वासको वीर थियो, प्रार्थना गर्ने व्यक्ति थियो। कार्मेल डाँडामा त्यत्रो विजय प्रभुले दिनुभएको थियो, तैपनि उसले सबै साहस एकछिनमै गुमाएको छ। यहाँ एउटा कुरा यहाँ देख्छौँ कि कति पटक चाहिँ हाम्रो जीवनहरूमा ठुलो आत्मिक विजयहरू पछि चाहिँ ठुला परीक्षाहरू पनि आउँछन्। होशियार हुनुपर्छ। आत्मिक विजयहरूको लागि हामी धन्यवाद दिँदै, तर यहाँ आक्रमण आउन सक्छ। अब म चाहिँ धेरै ढुक्क बस्नुहुन्न भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। हामी जागो रहनुपर्छ, सचेत रहनुपर्छ। हाम्रो विरोधी शैतान एउटा गर्जनी सिंह चाहिँ चारैतिर घुमिहिँडिरहेको छ कसलाई निलो भनेर। एलिया चाहिँ इजेबेलको तँलाई मार्छु भन्ने धम्कीदेखि डराएको छ। अलिक केही समय अगाडि चाहिँ इजेबेलले थुप्रै परमेश्वरका भविष्यवक्ताहरूलाई मारेको पनि थियो। फेरि पहिलो राजा 18 को 4 पदमा एकचोटि के अरे 13 पदमा पहिलो राजा 18 को 13 पदमा त्यहाँ उल्लेख छ कि इजेबेलले परमप्रभुका भविष्यवक्ताहरूलाई त्यहाँ मारेको कुरा छ यहाँ कुराकानीमा। अनि एलियालाई चाहिँ डरले च्याप्पै समात्छ। एलियालाई सोच्नुहोस् न। अनि ऊ भाग्छ एउटा आइमाई देखेर। एलियाले परमेश्वरमा भरोसा गर्न सकिरहेको छैन। पर उसले भन्छ मेरो ज्यान लिनुहोस्, अब म मर्न चाहन्छु। अनि यो शब्द जुन छ बिन्ती गरेको छ भने छ 19 को 4 मा। अनि यसको माने चाहिँ यसरी बुझ्न पनि सकिन्छ, ज्यादै बिन्ती गर्नु, प्लिज मलाई मारिदिनुहोस्, त्यस्तो खालको तरिकाले अनुवाद गर्न सकिन्छ 19 को 4 मा।
म मर्न पाऊँ भने आफ्नो निम्ति बिन्ती गरे भनेछ। कसरी यस्तो हुन सक्यो? कसरी? परमेश्वरले यहाँ के देखाउँदै हुनुहुन्छ भने हामी मान्छे, हामी विश्वासी लाई यदि परमेश्वरले ल म बिना एक्लै हिँड भनेर त्यसरी छोडिदिनु भयो भने, एकछिनको लागि पनि हामीलाई छोडिदिनु भयो भने हामी केही पनि होइन। हामी चाहिँ पानी जस्तै अस्थिर, अनि हामी चाहिँ एउटा खालि सृष्टि मात्र हौँ, हामी घाँस मात्र हौँ, हामी धुलो मात्र हौँ। त्यसैले यही कुरा चाहिँ याकुबले पनि नयाँ नियममा 5 अध्यायको 17 पदमा लेख्छन्, एलिया हामी जस्तै दुःख सुख भोगी मानिस थिए भनेर भन्छ। अनि अर्को कुरा यहाँबाट सिक्छौँ कि हामी विश्वासीहरूले चाहिँ कहिले पनि हाम्रो आँखालाई चाहिँ परमेश्वरलाई हेर्नबाट चाहिँ हामीले छोड्नु हुँदैन, कहिले पनि। किनभने जब एलिया परमेश्वरलाई हेरिरहेको थियो, हेर्नुहोस् त पहिलो राजा 17को 1 पदमा, जब एलियाले परमेश्वरलाई हेरिरहेको थियो उसलाई कसैको डर थिएन। ऊ दरबारमै ढ्याक्क गएर, राजा त्यहाँ छ, भाडदारहरू छन्, त्यहाँ हतियार भिरेको छन्, ऊ चाहिँ एउटा हतियारविहीन एउटा अगमवक्ता आएर चाहिँ के भन्छ पहिलो राजा 17को 1मा, अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी। फुत्त निस्किन्छ त्यसपछि। उसले चाहिँ भन्छ परमेश्वरले चाहिँ श्राप पठाउनु भएको छ, ए आहाब राजा तपाईँले गर्दाखेरि अनि इजरायलको पापले गर्दा, मूर्ति पूजाले गर्दाखेरि अब पानी पर्ने छैन। अनि उसले भनेको एउटा कुरा याद गर्नुहोस्, उसको साहसको स्रोत कहाँ थियो? यहाँ भनेछ परमप्रभु इजरायलका परमेश्वर जसको सामु म खडा रहन्छु। ऊ राजाको सामु खडा थियो, तर ऊ चाहिँ परमेश्वरको सामु खडा रहेर चाहिँ बोलिरहेको थियो। अनि उस निडर भयो त्यस बेलामा। तर यही एलिया जब इजेबेलको सामु खडा भयो, एउटा मान्छेको सामु, अनि उसको आँखा चाहिँ यो दुष्ट रानी इजेबेल आहाबको श्रीमतीलाई उसको आँखा लगाउँछ, डरले उसलाई समात्छ। त्यसले हाम्रो आँखालाई चाहिँ हामी परमेश्वरमाथि लगाइराख्नुपर्छ, नत्र हामी हार्छौँ। दोस्रो कुरा यहाँ सिक्छौँ, परमेश्वरको जन चाहिँ अब निराश हुन सक्छ भन्ने मात्र होइन, यो निराशा चाहिँ कहाँबाट आउँछ भने आत्मदयाबाट आउँछ भन्ने कुरा अब हामी देख्छौँ। आत्मदया भनेको चाहिँ आफैलाई दया गर्नु, आफैलाई हेरेर चाहिँ बिचारा है तिमी जस्तो दुखी त को छ र, तिमीलाई त कसैले बुझिदिँदैन, तिमीलाई सबैले अन्याय गरेको छ, बिचारा प्रदेश है, आफूले आफूलाई भन्नु के, त्यसलाई चाहिँ भनिन्छ आत्मदया, सेल्फ पिटी। यस्तो सोचाइले चाहिँ हामीलाई निराशामा लान्छ। यो हामी देख्छौँ पहिलो राजा 19 अध्यायमा चाहिँ यहाँ 4 पदमा, जुन पदबाट हामीले सुरु गरेको थियौँ, उनले के भन्छन् यहाँ बिचमा हेर्नुहोस् त। अनि उनले मर्न पाऊँ भनी आफ्ना निम्ति बिन्ती गरे, अनि उनले भने भयो। त्यो शब्द हिब्रूमा त्यो भयो भनेर नेपालीमा अनुवाद गरेको शब्दको माने चाहिँ धेरै भन्ने शब्द हो, अति भन्ने शब्द हो, ज्यादै भयो भन्ने शब्द हो। त्यसले उसले के भन्दैछ भने यो अति नै भयो, अब पुग्यो, मलाई यो परीक्षा चाहिँ मैले सहन सक्ने भन्दा बढी भयो, यो ज्यादती भयो, म छोड्छु, अब म तपाईँको अगमवक्ता हुन सक्दिनँ, म रिजाइन गरेँ आजदेखि।
हामी विश्वासीलाई यस्तो विचार आउँदैन भन्न सकिँदैन। अनि जब त्यस्तो विचार हामीलाई आउँछ अनि त्यस्तो मनमा लाग्छ, के गर्नुपर्छ होला? कसैले मलाई कुन चाहिँ पद सम्झिँदा राम्रो हुन्छ होला? कुनै एउटा विभिन्न पदहरू कसैको छ? मैले चाहिँ एउटा लेखेको छु यहाँ, 1 कोरिन्थी 10:13। म पढिदिन्छु, तपाईँहरूले चाहिँ नोट गर्नुभयो हुन्छ। यो कण्ठ गर्नुपर्ने पद हो, भन्दा धेरै पदहरू कण्ठ गर्नुपर्छ। यो चाहिँ धेरै आशिष हुन्छ तपाईँलाई। त्यहाँ पावल प्रेरितले भन्छ, मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुन्न, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथमा उम्किने बाटो पनि बनाउनु हुनेछ। मैले समय जोगाउनलाई पल्टाउन लगाइन, तर यो पद चाहिँ हेर्नुपर्छ। परमेश्वरले हामीले सक्ने भन्दा बढी भार हामीलाई दिनुहुन्न, परीक्षामा पर्न दिनुहुन्न। हामीले सहन सक भनेर त्यहाँ उपाय उहाँको छ। त्यो परीक्षाको साथसाथमै आएको हुन्छ त्यो उपाय भनेछ। परमेश्वर यस कुरोमा चाहिँ कहिले पनि फेल खानुहुन्न, विश्वासयोग्य हुनुहुन्छ भनेछ। अनि अर्को कुरा, यो आत्मदया भन्ने कुरा ले चाहिँ यहाँ 3टा कुरा मार्न लागेको छ। आत्मदयाले के गर्छ भने, परमेश्वरले यहाँ न्याय गर्नु भएन, परमेश्वरको काम यहाँ न्यायचित भएन भन्ने कता कता सोध्छ उसले। एलियाले पनि त्यही भन्दैछ, बढी भयो है, अब पुग्यो। दोस्रो चाहिँ आत्मदयाले चाहिँ के पनि गर्छ भने, आफूलाई अरू सित तुलना गर्छ अनि त्यसले निराशामा लान्छ फेरि। अनि यो चाहिँ 4 पदमा उसले भनेको कुरा छ, एलियाले, भयो हे परम प्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरा पिता पुर्खाहरू भन्दा असल छैन। उसले तुलना गरिरहेछ अरूहरूसित। अब एलियाले कुनै बेला म चाहिँ मेरो पिता पुर्खाहरू भन्दा म अलिक राम्रो छु, म सोच्यो कि थाहा छैन मलाई। तर जे होस्, यहाँ चाहिँ परमेश्वरले उसलाई ओछ्याउँदै हुनुहुन्छ। अनि तैपनि उसले चाहिँ यो चाहिँ साँचो नम्रतामा भन्दा पनि एउटा आत्मदयाको भावनाले भनिरहेछ। म खत्तम छु त्यस्तो तरिकाले। अनि त्यसैले यहाँ देख्छौँ कि कहिले पनि हामीले आफूलाई अरू मान्छेसँग तुलना गरेर हामीले आफूलाई नापजोक गर्नु हुँदैन। यसले के गर्छ भने, कि त हामीलाई घमण्डी बनाउँछ, त्यो भन्दा चाहिँ म पो ठिक छ है, अथवा हामीलाई डाहा हुन्छ, अरे ऊ चाहिँ होइन मैले गर्न नसक्ने उसले गरेको, अथवा यसले झगडामा लान्छ यस्तो सोचाइले। अनि यसको लागि पनि पावल प्रेरितले चाहिँ भनेका छन्, यसको औषधि 2 कोरिन्थी 10:12 आफूलाई एक अर्कासँग नापजोक गर्नेहरू, तुलना गर्नेहरू बुद्धिमान होइनन्। 2 कोरिन्थी 10:12। म सोध्न चाहन्छु, हामीले नापजोक हामीलाई आफूलाई गर्नै हुँदैन भने होइन, गर्नुपर्छ। तर नापजोक कसलाई हेरेर गर्नुपर्छ? मान्छेलाई कि प्रभु येशू ख्रीष्टलाई? हामीले त हेर्नुपर्ने ख्रीष्टलाई, उहाँ जस्तो हुनुपर्छ भन्नुभएको छ। परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको, अनि हामी उहाँ जस्तो भएको उहाँको योजना हो। ख्रीष्ट चाहिँ नाप्ने मानदण्ड हो, कोही पनि मान्छे होइन। अर्को चाहिँ के भने, यो आत्मदया गर्ने व्यक्तिसँग चाहिँ केही प्रेरणा हुँदैन, केही गरौँ भन्ने प्रेरणा क्या हुँदैन, अनि ऊ निराशमा झन् डुब्छ। यहाँ देख्छौँ 5 पदमा हेर्नुहोस्, 1 राजा 19:5, अनि जब उनी झाउको रुखमुनि ढल्केर सुते,
झाउको रुख पनि के गरेछ, ऊ ढल्केर सुतेछन्। यो झाउको रुख चाहिँ त्यहाँ मरुभूमिमा, मध्यपूर्व इजरायलको मरुभूमिमा पाइने एक किसिमको झ्याङ हो। 3 फिटदेखि 12 फिट अल्गो हुन्छ भनिएको छ। अनि त्यो मरुभूमिमा चाहिँ कहीँ छाया नपाए पनि यो झाउको रुख चाहिँ निकै राम्रो छाया दिन्छ। अब त्यस्तो ठाउँ पाएछ एलियाले। अनि त्यहाँ मुनि चाहिँ को शीतलमा ऊ चाहिँ ढल्केर सुत्न गएको छ। ऊ एकदम थकित छ, उसँग कुनै बल छैन, शरीरमा पनि अझ भित्रमा छैन। अनि उसँग एउटा एकदम महत्त्वपूर्ण कुरा छैन, त्यो चाहिँ के भने प्रेरणा छैन। त्यो भने बुझ्नुहुन्छ? एकचोटि म पालनमा हुँदाखेरि एकजना त्यहाँ प्लान इन्टरनेसनल भन्ने एनजिओको एउटा व्यक्तिलाई केही यो पढ्नुहोस् भनेर दिएको थिएँ। अनि उहाँले सोध्नु भयो, के अरे तपाईँलाई कहाँबाट प्रेरणा आउँछ है? हामीलाई हेरिरहेको रहेछ उहाँले है, आफ्नो त्यहाँबाट अफिसबाट विश्वासी जनहरूले काम गरेको देखेको। कहाँबाट प्रेरणा आउँछ तपाईँहरूलाई? जब त्यो हुँदैन हामीसँग, कुनै पनि काम गर्नलाई एउटा प्रेरणा चाहिन्छ कि छैन? एउटा उत्प्रेरणा, एउटा अभिप्रेरणा, एउटा मोटिभेसन। यदि त्यो नै छैन भने त हामी के गर्न सक्छौँ? पावल प्रेरित धेरै गाह्रो परिस्थितिहरू भएर पनि गए, सजिलो परिस्थितिहरू पनि अवश्य थिए, सतावटहरू धेरै भएर गए, अभावहरू भएर गए, मार्न कति खोजे, कतिचोटि पिटाइ खाइरहेछ। अनि त्यही पनि ऊ चाहिँ गएको गए भनेपछि उसको प्रेरणा के थियो? उसले बताउँछ, दोस्रो कोरिन्थी 5:14 छ त्यो, ख्रीष्टको प्रेमले उसलाई प्रेरणा दिन्थ्यो भनेछ। ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ भनेपछि ख्रीष्टले मलाई गर्नुभएको प्रेम र साथै ख्रीष्टले यो हराएको मान्छेहरूलाई गर्नुभएको प्रेम, ख्रीष्टले यो विश्वासीहरूलाई गर्नुभएको प्रेम, त्यसले नै उसलाई चाहिँ हरेक दिन ऊर्जा दिइरहेको थियो सेवा गर्नलाई, अगाडि बढिरहनलाई। अब एलियालाई चाहिँ किन यस्तो प्रेरणा भएन त्यो अलिकति पछि हेर्नेछ हामी। तर अर्को तेस्रो कुरा, अहिलेसम्म चाहिँ हामीले हेऱ्यौँ परमेश्वरको एउटा जन चाहिँ निराश हुन सक्छ। अनि दोस्रो कुरा आत्मदयाले यस्तो निराशामा पुर्याउँछ। अनि तेस्रो कुरा अब हेर्दैछौँ कि यो निराशालाई, यो खिन्नतालाई, यो आत्मग्लानीलाई चाहिँ यदि रोक लगाइएन भने एउटा व्यक्तिले चाहिँ मर्न पनि चाहना गर्न थाल्छ। एलियालाई त्यही भयो, मेरो प्राण लिन सक्छ। अब एलियाले के गर्न सक्थ्यो भने उसले आफ्नो घुँडा टेकेर परमेश्वरलाई आफ्नो पुरा हृदय पोख्याउन सक्थ्यो, आफ्नो बिन्तीहरू चढाउन सक्थ्यो, आफ्नो समस्याहरू आफ्नो डर सबै बताउन सक्थ्यो, जसरी सबै गर्न सक्थ्यो। अनि परमेश्वरको प्रतिज्ञाहरूलाई उसले विश्वास गरेर ऊ बलियो हुन सक्थ्यो। पहिला त्यही नै गरिरहेको थियो। तर यो समयमा आएर चाहिँ उसले चाहिँ उसको मनबाट उब्जिरहेको, उसको पापी स्वभावबाट उब्जिरहेको यो शारीरिक भावना, यो खिन्नताको उदासपनको भावनाहरूमा चाहिँ आफूलाई सुम्पियो। सकिन्छ त्यो गर्नलाई? गर्नुभएको छ कहिले? आफूलाई एकदम कस्तो लागिरहेछ अनि त्यतैतिर सोचाइ लाने कि त्यो चिन्ता फिक्री त्यही सोचिरहने, अनि त्यो आफूलाई दुःख लाग्ने कुरालाई झन् ध्यान दिइरहने। अब केले हामीलाई दुखिरहेछ अब त्यतैतिर मन लगाइरहने। गर्नुभएको छ त्यो? एकदम होसियार हुनुहोस्। यसो गर्नुबाट हाम्रो आफ्नो स्वास्थ्यलाई हेरेर त्यस्तो बन्न सक्छ हामी। हाम्रो आर्थिक समस्यालाई हेरेर त्यस्तो बन्न सक्छ हामी। हाम्रो उमेरलाई, आफ्नो रूपलाई, अनि भविष्यलाई सोचेर, पारिवारिक अवस्थालाई, हाम्रो विगतलाई, जे पनि हुनसक्छ विषयलाई हेरेर चाहिँ त्यो चाहिँ हाम्रो दुखित बनिरहने अनि खिन्न बनिरहने एउटा मुहानको रूपमा हामीले चाहिँ प्रयोग गर्न सक्छ। तर परमेश्वरको वचनमा फेरि याकुबले नै भन्छ, याकुब 5:13 के तिमीहरूमा कसैले कष्ट पाएको छ त्यसले प्रार्थना गरोस्। यो भनेछ कसैले कष्ट पाएको छ प्रार्थना गर।
अस्ति मलाई ज्यादै उत्साह भएको छ। विलियम मैकडोनाल्ड ले चाहिँ प्रचार गरेको एउटा वचन अडियो सुनिरहेको थिएँ, अनि प्रार्थनाको विषयमा थियो। अनि भन्यो, यदि हामीले प्रार्थना गर्छौँ भने त्यहाँ केही न केही हुन्छ, यदि हामीले प्रार्थना गर्दैनौँ भने त्यो केही न केही चाहिँ हुँदैन। है, सरल कुरा थियो, एकदम साँचो। किनभने परमेश्वरको योजनामा नै उहाँले चाहिँ विश्वासी जनको प्रार्थनाको जवाब स्वरूप नै काम गर्ने उहाँको सार्वभौम योजना छ। परमेश्वर त्यति गर्न सक्नुहुन्थ्यो, तर होइन, उहाँको बुद्धि र उहाँको योजना नै के हो भने हामीले प्रार्थना गरेपछि उहाँले गर्ने। हामीलाई जेसुकै लागोस्, तर परमेश्वरले, सबभन्दा बुद्धिमान परमेश्वरले नि त योजना गर्नुभएको छ है। अनि त्यहाँ भनेको पनि छ याकोब 4:2 तिमीहरूले माग्दैनौ त्यसैले तिमीहरूले पाउँदैनौ। त्यही त भन्छ। किन पाउँदैनौ? तिमीले माग्दैनौ। त्यसैले निराश हुन सक्छ, अनि आत्मदयाले निराशमा लान्छ, र यो निराशपनलाई ब्रेक लगाएन भने चाहिँ मृत्युसम्म पनि हामी चाहना गर्न सक्ने व्यक्ति हुन्छ। होसियार हुनुहोस्। हामीलाई निल्न चाहने एकजना छ। प्रभुले चाहिँ तपाईँको जीवनलाई, एउटा विश्वास जीवनलाई उहाँको महिमाको लागि प्रयोग गर्न चाहिरहनु भएको छ। उता त्यो सिंह छ जसले तपाईँलाई चाहिँ निष्क्रिय बनाउन, निल्न, काम नलाग्ने बनाउन ऊ चाहिरहेको छ। अनि तपाईँको दिनमा रोजाइ छ, परम प्रभुमा मग्न हो। आज पनि कसैलाई हो त्यो पद भन्दै थिएँ मैले फोनमा। परम प्रभुमा मग्न हो र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुन्छ। कहाँ लेखेको छ? दिदीबहिनीले भन्न सक्नुहुन्छ? धन्यवाद। कसले भन्नु? भजन सङ्ग्रह 37:4। यहाँ एलिया चाहिँ मग्न भइरहेको छैन परमप्रभुमा, ऊ चाहिँ खिन्न भइरहेछ। चौथो कुरा, परमेश्वर, ओहो यो कति सुन्दर छ। परमेश्वरले हाम्रो निराशामा पनि हामीलाई वास्ता गर्नुहुन्छ। हाम्रो अति नै गहिरो निराशा, डिप्रेसनमा पनि हामीलाई वास्ता गर्नुहुन्छ। नम्बर 1, हाम्रो शरीरको लागि समेत अनि प्राणको लागि समेत पनि। हेर्नुहोस् त 19 अध्यायको 5 पदमा पढ्छौँ। अनि जब उनी झाउको रुखमुनि ढल्केर सुते, तब हेर एउटा स्वर्गदूतले उनलाई छोए र उनलाई भने, उठ र खाऊ। अनि यो 2 पटक हुन्छ 7 पदमा पनि। त्यसैले हाम्रो शरीरको लागि वास्ता गर्नु छ। यहाँ पानी र रोटी छ, तर हाम्रो शरीरको लागि मात्र होइन, उहाँले चाहिँ हाम्रो भित्र मनको लागि पनि वास्ता गर्नुहुन्छ। त्यो स्वर्गदूतले खालि बोल्दैन मात्र, एलिया उठ, अथवा राम्रो नरमेश्वरले मात्र मत पनि छैन। के पनि गरेको छ त्यहाँ याद गर्नुहोस् त। स्वर्गदूतले एलियालाई के गरेको छ देख्नुभयो? छोएको छ। एकदम व्यक्तिगत रूपमा चाहिँ यहाँ उसलाई वास्ता देखाउँदै हुनुहुन्छ 2 पटक। यहाँ परमेश्वरको दया देख्छौँ, परमेश्वरको प्रेम देख्छौँ। अनि तपाईँले भन्नु, अनि यो त स्वर्गदूत हो। स्वर्गदूत कुन स्वर्गदूत? यहाँ हामीले पढ्यो भने वास्तवमा यो एउटा एकदम विशेष व्यक्ति हो। त्यो 7 पदमा चाहिँ यसरी लेखेको छ। एकचोटि यो 6 पद पनि पढौँ। अनि जब उनले हेरे, तब हेर उनको सिरान्नेर ताता कोइलाहरूमा पोलिएको एउटा रोटी र 1 सुराई पानी रहेछन्। अनि उनले खाए अनि पिए अनि फेरि ढल्के। ऊ त फेरि सुन्नु जान्छ। 7 पद, अनि दोस्रो पल्ट परमप्रभुका दूत भनेछ यहाँ फेरि आए र उनलाई फेरि छोएर भने, उठ र खाऊ, किनभने तिम्रा निम्ति बाटो साह्रै लामो छ। यो जब पुरानो नियममा परमप्रभुका दूत भन्ने देख्नुहुन्छ, यो चाहिँ सामान्य स्वर्गदूत होइन, त्यो लाखौँ करोडौँ मध्ये होइन। यो चाहिँ सिर्फ एकजना मात्र हुनुहुन्छ। यो चाहिँ पिताकै दूत हो। पिताले नै पठाउनु भएको, उहाँको पुत्र हो।
प्रभु येशूले भन्नु पिताले मलाई पठाउनु भएको। यो चाहिँ प्रभु येशू पूर्व देहधारी रूपमा उहाँ चाहिँ एउटा मानिसको रूपमा चाहिँ पुरानो नियममा पटक पटक देखा पर्नुहुन्थ्यो। अब्राहम कहाँ पनि देखा पर्नुभयो अनि यहाँ पनि एलिया कहाँ देखा पर्नुहुन्छ। प्रभु येशू ख्रिस्टले नै एलियालाई छोएर उठ खाऊ भन्दै हुनुहुन्छ। उहाँको अचम्मको वास्ता। अनि परमेश्वरले हाम्रो निराशामा वास्ता चाहिँ हामी भाग्दै गर्दा समेत पनि उहाँ हामीलाई वास्ता गर्नुहुन्छ। ऊ त भागिरहेछ एलिया। अनि भन्नुपर्छ तिम्रो यात्रा लामो छ भनेपछि उसलाई भाग्न दिनुहुन्छ। केही सीमा छ त्यहाँ, अलिकति भाग्न पनि दिनुहुन्छ उसलाई एउटा ठाउँमा पुगेर। अनि यो अनुमति दिनुहुन्छ, परमेश्वरको अनुमतिको इच्छा हो यो चाहिँ। तैपनि उहाँले वास्ता गरिरहनु भएको छ। अनि कसरी भन्दै हुनुहुन्छ भने तिमी जहाँसम्म पुग्नु छ धेरै लामो बाटो छ। कति लामो भने ऊ चाहिँ अब होरेब भनेको सिनाई पर्वत जहाँ 10 आज्ञा दिएको थियो मोसेद्वारा, त्यो चाहिँ ऊ बसेको ठाउँबाट भनेपछि यो बेर्सेबाबाट के अरे उजाड स्थानमा पुगेको छ। तर यो अनुमानित अब ठ्याक्कै कुन ठाउँमा आइपुगेको छ यो झाउको रुख भएको ठाउँ। तर बेर्सेबाबाट हो भने चाहिँ 312 किलोमिटर पर पर्दो रहेछ। अनि त्यहाँदेखि 40 दिन 40 रात ऊ हिँड्ने हो भने दिनको 8 किलोमिटर हिँड्नुपर्ने रहेछ। जे होस् त्यो उसको चाहिँ लागि परमेश्वरले त्यत्रो लामो बाटो हिँड्नु छ एलिया, हुन त तिमी भागिरहेछौ तैपनि तिमीलाई खानेकुरा चाहिन्छ भनेर चाहिँ परमेश्वर प्रभुले चाहिँ वास्ता गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो निराशामा परमेश्वरको वास्ता यसमा पनि देख्छौँ एलियालाई, अनि हामीलाई पनि त्यस्तै गर्नुहुन्छ। उहाँले एउटा कोमलतापूर्वक भनौँ हप्काउनुहुन्छ। किनभने ऊ होरेब पुगेपछि के हुन्छ हेर्नुहोस्, 9 पदमा हामी हेर्नेछौँ, के अरे 8 पदबाट। तब उनी उठेर खाए अनि पिए अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेब अथवा सिनाईसम्म हिँडेर गए। 9 पद। अनि उनी त्यहाँ एउटा गुफामा आइपुगे र त्यहीँ बसे। अनि हेर उनी कहाँ परमप्रभुको वचन आयो अनि उहाँले उनलाई भन्नुभयो, एलिया तिमी यहाँ के गरिरहेको छौ? परमेश्वरले चाहिँ एउटा प्रश्न सोधेर एउटा नम्र साथ हल्का साथ हप्काउनु भएको। वास्तवमा के गरिरहेको तिमी यहाँ? तिमी त यहाँ आउनु हुँदैन थियो, तिमी त मेरो वक्ता हो, तिमी त मान्छेहरूको बिचमा हुनुपर्ने थियो, तिमी के गरिरह यहाँ? त्यसैले यो पनि प्रभुको प्रेम हो। छन् एउटा विश्वासी भएर यदि हामी चाहिँ कता कता लाग्दैछौँ भने, हामी भाग्दैछौँ भने, संसारतिर अलिअलि जाँदैछौँ भने यो वचन तपाईँको लागि हो। के गरिरहेको यहाँ? हिँड्नु नपर्ने व्यक्तिसँग हिँडिरहेछौँ भने, कुरा गर्नु नपर्ने व्यक्तिसँग कुरा गर्दैछौँ भने, विश्वासी मेरो छोरा मेरो छोरी तिमी यहाँ के गरिरहेको? अथवा सुन्नु नहुने कुरा सुनिरहेको छौँ, सङ्गीत, अथवा पढ्न नहुने कुरा पढिरहेछौँ, अथवा के महत्त्वाकांक्षा जुन चाहिँ हामी विश्वासी जनको लागि उहाँको इच्छा नै होइन त्यो गरिरहेको छौँ भने तिमी के गरिरहेको? उहाँले हप्काउनुहुन्छ। अथवा हामी चाहिँ उहाँको सेवामा हामीलाई केही सेवा दिनुभएको छ तर त्यसलाई चाहिँ हामीले लत्याएर हिँडिरहेछौँ भने, जस्तो कि एलिया, तिमी यहाँ के गरिरहेको एलिया भन्नुहुन्छ। एलियाले जवाफ दिन्छ 10 पदमा। उसले चाहिँ आफूलाई म यहाँ हुनुमा ठिकै छ भन्दैछ उसले 10 पदमा। अनि उनले भने परम प्रभु सेनाहरूका परमेश्वरका निम्ति म साह्रै जलेको छु, किनकि इजरायलीहरूले तपाईँको बाचालाई त्यागे, तपाईँका वेदीहरू भत्काए र तपाईँका भविष्यवक्ताहरूलाई तरवारले मारे, अनि म मात्र बाँकी रहेको छु, अनि तिनीहरूले मेरो प्राण पनि लिन खोजिरहेको छ, अनि म भाग्नु पर्दैन? त्यो चाहिँ मैले थपिदिएको है। त्यसो उसको सोचाइ चाहिँ त्यही जस्तो देखिन्छ यहाँ। उसलाई लागेको छ कि एलियालाई मेरो सेवकाई चाहिँ, मेरो काम चाहिँ पुरा फेल खायो। म यति जोस भएको व्यक्ति, तर हेर्नुहोस् न परिणाम कति के छ र? केही छैन।
अनि उसको यो आत्मदया हो, फेरि सबै आफैकै बारे मात्र सोचिरहेछ। एलियाले सोचिरहेछ, तपाईँ हामी पनि सक्छौँ यस्तो गर्नलाई। एलियाले सक्छु भने उसले भन्छ म कति जोसिलो, आफ्नै विषयमा सोचिरहेछ। तर अनि के अरे म कति जोसिलो थिएँ, अनि म मात्र बाँकी छु, अनि फेरि मलाई नै मार्न खोजिरहेछ। सबै म चाहिँ यो चाहिँ आत्मदयाको भाषा हो। त्यसैले यो आत्मदयाले चाहिँ के गराउँदो रहेछ भने हामीलाई चाहिँ एकदम कुँजो बनाउँछ, केही गर्नु नसक्ने बनाउँछ, कमजोर बनाउँछ। आफूलाई हेर, प्रभुलाई हेऱ्यो भने हामी बल पाउँछ, प्रभुको प्रतिज्ञालाई हेऱ्यो भने हामीलाई साहस हुन्छ, तर आफूलाई हेऱ्यो भने एकदम कमजोर हुन्छ। अर्को चाहिँ उसलाई चाहिँ लागिरहेछ परमेश्वर तपाईँले मलाई त्याग्नु भएको जस्तो, अब मलाई मार्न खोजिरहेछ, म आफूलाई जोगाउन भाग्नु परेछ, तपाईँ चाहिँ कहाँ नि। ऊ अलिक तितो पनि सुनिन्छ यहाँ है, मलाई चाहिँ त्यस भाषा उसको त्यस्तो हुन्छ। अब उसले बिर्स्यो जस्तो छ, पहिला 3.5 वर्ष जुन बेला पानी परेन नि, त्यो बेला चाहिँ सुरक्षा त दिनुभएको थियो त। त्यो बेला बरु धुइँ उसलाई मार्न खोजेको थियो आहाबले, उसलाई लुकाउनु भयो। कहिले करित खोलामा कागाएर उसलाई बिहान बेलुका रोटी र मासु खुवाइरहेछ, के अरे रोटी र मासु ठिक हो होइन, अनि खोलाको पानी पिइरहेछ, उस राम्रै थियो। त्यसपछि पानी सुकेपछि उसलाई पर सारेपात सिडोनमा, त्यो पनि खतरा ठाउँमा परेको छ, एउटा विधुवाद्वारा उसको पुरै रेखदेख गर्नुहुन्छ, राम्रै भएको थियो। त्यो बेलामा उसलाई यस्तो निराशा थिएन, यो सबै बिर्सेछ उसले। तपाईँले मलाई वास्ता गर्नु हुँदैन भन्दैछ। यो अविश्वास भन्ने कुरा कस्तो छ भने है, सुन्नुहोस् है, अविश्वास यस्तो कुरा छ कि विगतका परमेश्वरका ठुला ठुला आशिषहरू पनि स्वाटै बिर्सन सक्छ हामीले। तपाईँले सक्छ, मैले सक्छ। अनि एलिया यस्तो अवस्थामा उसलाई प्रयोग गर्न सकिँदैन, तर परमेश्वरले अपरेसन गर्दै हुनुहुन्छ एलियाको यहाँ हृदयमा। यहाँ कस्तो राम्रो छ यहाँ। अनि परमेश्वरले अब चाहिँ आफ्नो सामर्थ्य एकचोटि प्रकट गरेर देखाउनुहुन्छ यहाँ। अनि यहाँ देख्छौँ यहाँ 19 अध्यायमा 11 पद, तब उहाँले भन्नुभयो निस्क, गुफाभित्र छ। के गरेर गुफामा निस्क र पहाडमाथि परमप्रभुको सामु उभा, त्यहाँ हो उभिनु पर्ने, मेरो सामु मलाई हेर। अनि हेर परमप्रभु त्यहाँबाट भएर जानुभयो, अनि एउटा ठुलो र प्रचण्ड बतासले परमप्रभुको सामु पहाडहरू फटायो, चट्टानहरू टुक्रा टुक्रा पार्यो। तर परमप्रभु त्यस बतासमा हुनुहुन्न थियो भनेछ। अनि बतासपछि भुइँचालो गयो, बाफ्रे। तर त्यस भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। 12 पद, अनि भुइँचालोपछि आगो आयो, चाहिँ सायद चट्याङहरू अनि ठुलो गुडुङ आइरहेको छ यहाँ। तर परमप्रभु त्यस आगोमा हुनुहुन्न थियो। देख्छौँ यहाँ 3 प्रकृतिको उहाँको सृष्टिको सामर्थ्यहरू उहाँले देखाउनुहुन्छ, तर परमेश्वर कुनैमा पनि हुनुहुन्न थियो भनेको छ। के भनेको यो? एलियाको हृदय चाहिँ त्यो देखेर पनि केही भएन, उसलाई छोएन, उसँग बोलेन, किनभने ऊ आत्मदयामा थियो, ऊ तितोपनामा छ, ऊ निराशामा छ। यो सब देखेर पनि त्यतिकै हेरेर बसिरहेछ। तर त्यसपछि यो अर्कै कुरा आउँछ 12 पदको लास्टमा, अनि आगोपछि एउटा शान्त धीमा स्वर सुनियो। यो शब्द हिब्रूमा शान्त भनेको चाहिँ कानी खुसी गर्छ नि हामीले, त्यस्तो क्या, एउटा एकदम शान्त खालको। अनि यो धीमा भनेको चाहिँ पातलो एउटा सानो स्वर सुनियो। अनि एलियाले तुरुन्तै यो स्वर चिन्छ, परमेश्वर अब मसँग बोल्दै हुनुहुन्छ। अगमवक्ता हो, उसले परमेश्वरको स्वर सुन्दै आएको व्यक्ति हो। 13 पद, अनि यस्तो भयो जब एलियाले त्यो स्वर सुने तब उनले आफ्नो, ख्याल गर्नुहोस् त के गरे, खास्टोले आफ्नो मुख ढाके। स्वर्गदूतहरूले जस्तो, त्यो सराफहरूले जस्तो पवित्र पवित्र परमेश्वरलाई उनीहरूले हेर्न नसकेर आफूलाई ढाक्छन्। उनीहरूको यो नम्रता, आफ्नो मुख ढाक्छ। यहाँ अलिक केही छिरेको जस्तो छ, एलिया अलिक नम्र भए जस्तो छ। अनि बाहिर निस्कन्छ र गुफाको ढोकामा उभिए। अनि हेर उनी कहाँ यसो भन्ने एउटा स्वर आयो,
एलिया तिमी यहाँ के गरिरहेको छौ? प्रश्न त एउटै छ। जवाफ 14 पद, उनले भने परम प्रभु सेनाहरूका परमेश्वरका निम्ति म साह्रै जलेको छु, किनकि इजरायलीहरूले तपाईँको बाचालाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काएका छन् र तपाईँका भविष्यवक्ताहरूलाई तरवारले मारेका छन्, अनि म मात्र बाँकी रहेको छु, अनि तिनीहरूले मेरो प्राण पनि लिन खोजिरहेका छन्। जवाफ त एउटै छ, तर केही फरक छ यहाँ। एक चाहिँ उसको मुख खास्टोले ढाकेर यसरी बोल्दैछ परमेश्वरको सामु। उसलाई थाहा छ अब चाहिँ परमेश्वरसँग बोलिरहेको छ, परमेश्वरको उपस्थितिमा छ, परमेश्वरको सामु छ। पहिला जस्तै आहाबको सामु जब परमेश्वरको सामु उभिएर बोल्थ्यो त्यस्तै तरिकाले छ। त्यसैले एउटै शब्द भए पनि म देख्छु ऊ चाहिँ नम्र भएको हुनुपर्छ, किनभने अब चाहिँ उसलाई काममा पनि पठाउन ऊ तयार छ। पहिला जस्तै तितोमा पनामा भएको भए त उसलाई किन पठाउनुहुन्थ्यो? हेर्नुहोस् न, यसपछि त परमेश्वरले तुरन्तै उसलाई उसको काममा पठाउनुहुन्छ। 15 पद, अनि परमप्रभुले उनलाई भन्नुभयो, जाओ आफ्नो बाटोमा लागेर दमस्कसको उजाड स्थानमा फर्क। त्यहाँ पुगेपछि इजरायल हजाएललाई आराममाथि राजाको रूपमा अभिषेक गर। बाफरे, ठुला ठुला कामहरू पो बाँकी रहेछ। एउटा राजालाई अभिषेक गर्नुपर्ने सिरियाको। अनि 16 पदमा इजरायलमाथि येहू भन्ने निम्सीका छोरा येहूलाई राजाको रूपमा अभिषेक गर्नुपर्ने, दोस्रो राजा अभिषेक गर्नुपर्ने। अनि त्यसपछि आफ्नो सट्टामा एलिसालाई अगमवक्ताको रूपमा अभिषेक गर्नुपर्ने 16 पदमा यहाँ उल्लेख छ। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ, अनि म के गर्नेछु यो 3 जना मेरो हतियारद्वारा इजरायलको पापको विषयमा, त्यो चाहिँ सब देखा पर्नेछ। अनि त्यसपछि एलियालाई सम्झाउनुहुन्छ, तिमी एक्लै छौ भन्ठानेको। 18 पद, म मात्रै भनेको होइन। 18 पद, तैपनि मैले इजरायलमा 7,000 जनालाई राखी छोडेको छु, अर्थात् ती सबै घोडाहरू जो बाल देवताको सामु टिकिएका छैनन् र त्यो हरेक मुख जसले त्यसलाई चुमेको छैन। भनेपछि बाल देवतालाई नपुज्ने त्यहाँ 7,000 व्यक्तिहरू रहेछ। एलियालाई थाहा पनि थिएन। त्यसैले म अन्त गर्नुपर्छ है। यहाँ हामी देख्छौँ कि परमेश्वरको स्वरले, सानो स्वरले, परमेश्वरको वचनले चाहिँ जीवित पार्दछ। अनि हामी निराश छौँ, अनि हामी होचिएका छौँ भने उहाँको वचन खोल, प्रभु मसँग बोल्नुहोस्। तपाईँको त्यो सानो धीमा शान्त स्वरले मसँग बोल्नुहोस्। जेसुकै होस्, तपाईँको के कारणले तपाईँ निराश भइरहेछ, अनि परमेश्वरले तपाईँलाई चाहिँ जीवित पार्नुहुन्छ एलियालाई जस्तै। अनि त्यसपछि तपाईँलाई काममा पठाउनुहुन्छ। परमेश्वरले चाहिँ जे कामको लागि तपाईँलाई बचाउनु भएको छ नि, त्यो काम चाहिँ उहाँलाई थाहा छ, अनि उहाँ चाहिँ नसिद्धेसम्म त्यो चाहिँ पुरा गर्न चाहनुहुन्छ। अनि एलियाद्वारा काम गर्नुभयो र तपाईँ र मद्वारा पनि काम गर्न चाहनुहुन्छ। त्यसैले हरेक दिन के निश्चित गरौँ भने निराशामा उहाँका ल्याउँ प्रार्थनामा, र हरेक दिन उहाँको स्वर सुनौँ। त्यो चाहिँ चाबी हो। हुन्छ, म यही अन्त गर्न चाहन्छु। छोटो प्रार्थना।